आजको क्लासमा हामी सर्कलको थ्योरमहरु सम्बन्धी थ्योरम 1 गर्छौं। त्यो भन्दा अगाडि सर्कलको इन्ट्रोडक्सन। Circle, any round object given in the figure, shown in the figure is circle. O is the center of the circle. AB and BC are the chord. Here AB, this AB and BC are chord. यो AB र BC लाई हामी chord भन्छौं, O लाई हामी center of the circle। र तल्लो फिगरमा हेर्दा AO र यो BO अथवा OA र OBJ भने पनि भयो, त्यसलाई हामी डायमिटर त्यसलाई हामी रेडियस भन्छौं। र त्यस भनेको एंगल ABC इन्स्क्राइब एंगल धेरै चाहिन्छ र सेन्ट्रल एंगल AOB। यो फर्स्ट फिगरमा हाम्रो ABC इन्स्क्राइब एंगल, यसलाई इन्स्क्राइब एंगल भन्न सकियो। ABC इन्स्क्राइब एंगल अथवा एंगल अन द सर्कमफेरेन्स, यसलाई के भन्यो ABC लाई एंगल अन द सर्कमफेरेन्स अथवा इन्स्क्राइब एंगल भन्न सकिन्छ। र AOB भनेको हाम्रो सेन्ट्रल एंगल हो। सेन्ट्रल एंगल हामी भन्न सक्यो AOB लाई, जुन चाहिँ सेन्टरसँग कनेक्ट छ सेन्ट्रल एंगल र सर्कमफेरेन्ससँग कनेक्ट भएर बनेको एंगल छ भने के हो, त्यसलाई इन्स्क्राइब एंगल। र दुईटा कर्ड मिट भएको पोइन्टलाई पनि हामी इन्स्क्राइब एंगल भन्न सक्छौं। यो कर्ड AB र कर्ड BC, यो दुईटा मिट भएको एंगललाई पनि हामी इन्स्क्राइब एंगल भन्न सक्छौं। र दुईटा रेडियस मिट भएको पोइन्ट, यो O भन्ने पोइन्टमा जुन एंगल बनेको छ AOB, यसलाई हामी सेन्ट्रल एंगल भन्न सक्छौं। र त्यसपछि आर्क, हामीलाई धेरै युज हुने भनेको आर्क हो। द पार्ट अफ द सर्कल बिट्विन एनी टू पोइन्ट्स अन सर्कमफेरेन्स इज कल्ड आर्क। पार्ट अफ द सर्कल, अब यो पोइन्ट पार्ट अफ द सर्कल भन्ने हेर्ने, यो A देखि B सम्मको पार्ट, B देखि C सम्मको पार्ट, A देखि C सम्मको पार्ट, यहाँ तीनटा पार्ट छ। यसमा AB एउटा पार्ट भयो, यो अर्को A देखि B सम्मको यो सर्कलको कुनै एउटा पार्ट, यसलाई के भन्ने आर्क। यसलाई लेख्नु पर्यो भने AB आर्क, यसलाई BC आर्क, यो AC आर्क भयो। अब यही केसमा AB आर्क भयो, अर्को यो ठुलो आर्क पनि छ यसमा, त्यसलाई पनि AB, तर त्यसलाई रिफ्लेक्स आर्क AB लेख्न सकिन्छ। र यो एंगल यहाँ बनेको सेन्ट्रल एंगल अब्ट्युस एंगल AOB अथवा एक्युट एंगल जे पनि भयो, त्यसलाई एंगल AOB लेख्न नि सक्यो। र ठुलो एंगललाई रिफ्लेक्स एंगल AOB लेख्नुपर्छ। अब यहाँ अर्को सेगमेन्ट र सेक्टर, कहिलेकाहीँ क्वेशनमा सेगमेन्ट भनेर सोधेको हुन्छ, त्यही भएर यहाँ सेगमेन्ट र सेक्टर अर्को के भन्न सकेको भन्ने, के भन्न खोजेको भन्ने देखाउनलाई यो कर्डले कुनै एउटा पार्टलाई कभर गरेको छ भने यसलाई सेगमेन्ट भन्नु पर्यो। जस्तो कि द रेड कलर पार्ट सोन इन द फिगर इज सेगमेन्ट, AB एउटा सेगमेन्ट हो। ग्रीन कलर पार्ट सोन इन द फिगर इज सेक्टर, यसलाई हामी सेक्टर भनिन्छ। र सर्कलको 10 क्लासमा चाहिने बेसिक कुराहरू यिनै हुन्। अब थ्योरमतिर जाँदा थ्योरम 1 हामीले पढ्नुपर्ने जम्मा सर्कलको 4 वटा थ्योरेटिकल प्रुफ, जसमा थ्योरेटिकल प्रुफ थ्योरम 1 मा इन्स्क्राइब एंगल इज हाफ अफ सेन्ट्रल एंगल स्ट्यान्डिङ अन सेगमेन्ट अथवा सेम आर्क, यसमा आर्क पनि भन्न सक्यौं। इन्स्क्राइब एंगल इज हाफ अफ सेन्ट्रल एंगल स्ट्यान्डिङ अन सेम सेगमेन्ट पनि दिएको हुन्छ, कहिलेकाहीँ अन सेम आर्क पनि दिएको हुन्छ। त्यो केसमा हामीले यसमा अब प्र्याक्टिकल प्रुफ छैन, एक्सपेरिमेन्टल भेरिफिकेसन र थ्योरेटिकल भेरिफिकेसन, एउटा 4 मार्क्सको, अर्को पनि 4 मार्क्सको आउने छ 10 क्लासको फाइनल इक्जाममा। र थ्योरेटिकल भेरिफिकेसनको फर्स्ट पार्ट, यसमा ABC र O भन्ने मैले लेबल गरेको छु एउटा फिगर। र गिभन O इज द सेन्टर अफ सर्कल, एंगल BOC इज द सेन्ट्रल एंगल एंड एंगल BAC इज द इन्स्क्राइब एंगल अन द सेम आर्क BC। अब सेम आर्क BC सँग कनेक्ट भएको छ सेन्ट्रल एंगल BOC र BAC एउटा इन्स्क्राइब एंगल र BOC अर्को सेन्ट्रल एंगल भयो। त्यही भन्न खोजेको, BAC इज द इन्स्क्राइब एंगल एन्ड BOC अन द सेन्ट्रल एंगल इज द सेन्ट्रल एंगल स्ट्यान्डिङ अन द सेम आर्क BC, दुईटैको सेम आर्क BC भयो। अब हामीले प्रुभ गर्नुपर्ने इन्स्क्राइब एंगल इज हाफ अफ सेन्ट्रल एंगल, इन्स्क्राइब एंगल BAC इज हाफ अफ सेन्ट्रल एंगल BOC, सेन्ट्रल एंगल BOC, और एंगल BOC इज इक्वल्स टु 2 एंगल BAC भनेको यो हाफको यो 2 लाई अर्कोतिर लाँदा 2 एंगल BAC इज इक्वल्स टु एंगल BOC हुन्छ। यही हामीले प्रुभ गर्ने। त्यसको लागि त्यतिकै यो प्रुभ गर्न सकिदैन, त्यसको लागि वी नीड अ कन्स्ट्रक्सन। A
O join AO and produce to D. AO लाई हामी जोइन गर्छौं D सम्म प्रोड्युस गर्ने गरी AO join AO and produce to D. यो हाम्रो कन्स्ट्रक्सन भन्ने यो फर्स्ट पार्ट भयो यो जोइन AO यहाँसम्म जोइन गर्ने अनि त्यसलाई प्रोड्युस टु D भनेको छ यसलाई यो प्रुफ गर्ने एउटा पार्ट त्यही मैले रेडले हाइलाइट गरेको छु कन्स्ट्रक्सन पार्टलाई र नेक्स्ट अब प्रुफतिर स्टार्ट गरौँ प्रुफमा here is the table स्टेटमेन्ट रिजन स्टेटमेन्ट फर्स्टमा लेट्स टेक दिस ट्रायंगल यो ट्रायंगललाई हामी लिन सक्छौं AOB लाई ट्रायंगललाई लियौं जसमा AO इज इक्वल्स टु OB AO इज इक्वल्स टु B हो रेडियाई अफ सेम सर्कल एउटै सर्कलको रेडियस जति सबै इक्वल हुन्छ जस्तो यहाँ रेडियस के छ AO पनि इक्वल हुन्छ OB पनि इक्वल हुन्छ OC पनि इक्वल हुन्छ र रेडियस यो लाइन र यो लाइन जब AO लाइन इक्वल्स टु BO लाइन हुन्छ त्यो हुँदाखेरि यसको बेस एंगल ABO OAB भनेको OBA OAB OAB इज इक्वल्स टु OBA बेस एंगल अफ आइसोसेलेस ट्रायंगल त्यो पनि इक्वल हुन्छ यो रेडियस इक्वल भयो त्यो भएपछि यो एंगल र यो एंगल पनि हामी इक्वल भन्न सक्छौं त्यसपछि थर्ड स्टेप हेर्ने यो एंगल अघिको हामीले लिएको यो एंगल OBA र OAB यो दुईटा एंगल OAB प्लस OBA इक्वल्स टु एंगल BOD यो बाहिरको एंगल यो ट्रायंगलमा इक्वल्स टु OBA प्लस OAB एक्सटेरियर एंगल इज इक्वल्स टु सम अफ अपोजिट इंटेरियर एंगल यो एउटा थ्योरम पनि छ क्लास 9 मा हामीले पढेको थ्योरम हो थ्योरम 2 ट्रायंगलको थ्योरम 2 मा BOD इज इक्वल्स टु OBA प्लस OAB र अब हामीसँग के छ भने OBA बाट स्टेटमेन्ट 1 को B मा दुईटा इक्वल छ र C को यो यो भ्यालु OBA को ठाउँमा OAB राख्यो भने के हुन्छ 2OAB इज इक्वल्स टु BOD भनेको यो एंगल के भयो यसको ठ्याक्कै डबल भन्ने देखियो यहाँ 2 एंगल OAB इक्वल्स टु एंगल BOD फ्रम स्टेटमेन्ट 1B एन्ड 1C अब सेकेन्ड पार्टमा हेर्ने 2 एंगल OAC इक्वल्स टु एंगल COD सेम OAC र एंगल COD यो एंगल र यो एंगल पनि OAC को डबल भयो यसमा अगाडि के कन्डिसन सेम एज एबोभ भनेको यो र यो रेडियस इक्वल भयो यो बेस एंगल र यो बेस एंगल इक्वल भयो त्यही भएपछि फेरि यो प्लस यो इज इक्वल्स टु अगाडि गरे जस्तै इज इक्वल्स टु एंगल यो अनि यो र यो एंगल इक्वल भएपछि 2OAC इक्वल्स टु एंगल COD सेम एज एबोभ अगाडिकै तरिकाले यो पनि सेम भयो अब स्टेटमेन्ट 1 को लास्टमा आएको पोइन्ट स्टेटमेन्ट 1D र स्टेटमेन्ट 2 लाई एड गर्ने एडिङ स्टेटमेन्ट 1D एन्ड स्टेटमेन्ट 2 एंगल OAB प्लस एंगल OAC एंगल OAB प्लस एंगल OAC 2 दुईटा 2 कमन लिने इज इक्वल्स टु एंगल BOD प्लस एंगल COD अब OAB प्लस OAC OAB प्लस OAC यो सानो एंगल दुईटा एंगल सानो जोडो भने के हुन्छ एउटा ठुलो एंगल त्यसलाई के भन्ने BAC 2 एंगल BAC 2 छँदैछ फेरि BOD COD यो तलको पनि दुईटा सानो एंगललाई हामीले जोडियो भने के भन्छ एंगल BOC यसलाई के भन्यो होल पार्ट एक्जियम भनेको यो सानो सानो एंगल जोडियो भने ठुलो एंगल हुन्छ यसमा पनि यो सानो सानो एंगल जोडियो भने ठुलो एंगल हुन्छ यो पार्ट हामीले प्रुफ गर्न सक्यौं यो लास्टमा यति नै हो यो 4 मार्क्समा सोध्ने बाँकी अर्को क्लासमा गर्दै जाउँला अहिलेको लागि थ्यांक यू